यहाँहरूले देख्दै हुनुहुन्छ राइनो क्रुज सिप, नारायणी नदीमा राइनो क्रुज सिप, यो भरतपुर महानगरपालिका वडा नम्बर 16 शिवघाटमा चल्दो रहेछ र यसको यहाँ तल्लाहरू पनि यहाँहरूले देख्न सक्नुहुन्छ। एकदमै यो नारायणी नदीमा बिस्तारै यो चलिरहेको छ र त्यस्तै अब यहाँ नजिकै ल हेर्नुहोस् कस्तो गजब छ। यो हाम्रो पुरानो तरिकाको ढुङ्गा छ, तिनजना भाइहरू चाहिँ माछा मार्दै कस्तो राम्रो छ, कति छिटो ल हेर्नुहोस् राइनो क्रुज सिप र यो दुईवटा हेर्नु त, राइनो क्रुज सिप भन्दा त कति स्पिडमा स्पिडमा हाम्रो पहिलाको पुरानो ढुङ्गा जसलाई चाहिँ नि नेचरल रिसोर्सेसबाट हिँडाइरहेछ ल हेर्नुहोस्। न यहाँ फ्युल खर्च हुन्छ, खालि मान्छेको बुद्धि मात्रै खर्च हुन्छ यसरी लैजाने बहना तिनजनाले लगिरहेछन् भने, यतातिर चाहिँ राइनो क्रुज सिप चाहिँ यता हेर्नुहोस् आइरहेछ बिस्तारै आएको छ ल हेर्नुहोस्। नारायण र म दुईजना हेर्न आएको यो हेर्दाखेरि अब हामी छक्क परेका छौँ। तपाईँहरूले अब युट्युबमा देख्ने हुनुभयो ल, तपाईँहरूले यो युट्युब केशवराज घिमिरे आइसिटी च्यानलमा यसलाई देख्नुहुन्छ र यो च्यानल हेर्नुभयो भने हामी यस्तै रमाइला कुराहरू देखाउँछ। राइनो क्रुज सिप चाहिँ अहिले बिस्तारै माथितिर जाँदैछ, यसले चाहिँ अब माथि पुर्याएर सबै हाम्रो त्यहाँ यात्रुहरू जो हुनुहुन्छ उहाँहरूलाई ल्याउँछ र एकपटकमा 700 रुपियाँ लाग्दो रहेछ यसमा भाडा, र अब जब यो त्यहाँ बसेपछि कफी खुवाउँदो रहेछ, कफी नसकिन्जेलसम्म हिँडाइरहने रहेछ ल। यो हिँडि नै रहेको छ देख्नु भएको छ नि होइन, बिस्तारै 1 घन्टामा 10 किलोमिटर हिँड्छ भन्ने सुनेका थियौँ तर अहिलेको यो स्पिड हेर्दाखेरि त्यति हिँड्ला जस्तो देखिन्न। त्यसमा यात्रुहरू अगाडिपट्टि हुनुहुन्छ नेपालको राष्ट्रिय झन्डाको नजिकै र 1-2 तला यसमा देखिएको छ, एउटा विशेष खालको तला पनि रहेछ, यता छुट्टै खालको